नमस्कार हजुर। ल अब खेल्नु ल सुरेश र साली हामी दुइटा हुन्छौँ ल। ए मेरा साली भेन खेल्नु क्या तपाईँहरू? होइन होइन हामी दुइटा नहुँ क्या, कमजोर परिन्छ, सुरेशको तगडा आउँछ बिहोस्। तपाईँ हामी हारिन्छ के? तपाईँ र म भएपछि हारिन्छ सियोर, चाहिँ दुइटै टक्रा आउनु फेरि त्यसरी हारजित त हुन्छ के त भने? होइन होइन यो ठिक छ के, सालीसँग नखेलेर झम्मा लाएर के हो र? सुरेशसित जोडेँ कि मैले, किनभने यो कम्पिटिसन हुनुपर्छ कि गेममा। ल त्यसरी हामी दुइटा आउनु दुइटा साली भेना यसो मिल्ने झम्मा लाएर के हो र कुरो? साली अघिसम्म मसँग जिस्किरहेको थियो, अहिले आएर तपाईँलाई भेना भन्छ अनि लगाउन न, कसरी मिलाउँछन् भाइ यो सुरेश भाइ, कसरी मिलाउँछन् यो गेम? नामै घोष रहेछ अनि कहाँको भूत र घोष भनेको भूत होइन, हातमा स्त्री टु फिल्म हेर्न जाऊ तिमी यार। नै रमाइलो हाम्रा डबल टपको त आगो बसिन्छ सबभन्दा बढी स्कोर मेरो आउँछ गाई। कति भाग्य मानियो यार, जहाँ पनि साली बनाइदिन्छ यार, हामीलाई कसैले पनि पत्ताउन यार। दाईसँग त्यस्तो के रूप रङ्ग जवानी के छ र यार, हामीलाई कसैले पनि फर्केर हेरिदिनु। यो दाईलाई सबैले रामी रामी केटी सबै दाईको भागमा छ यार, के हो यार? ए प्रभु, उहाँ सिङ्गल केटाहरू मङ्सिना केटी नपा तडपेर हिँड्दैन, उहाँ दाईको पछाडि केटी लाख यार। दाई तपाईँले कुन चाहिँ भगवान्को पूजा गर्नुहुन्छ र यार? यस्तो हो के रोबिनजी, मसित सबैले रमाइलो मान्छन्, म एउटा तपाईँ पनि कमेडियन हो, म पनि कमेडियन होइन, रमाइलोको लागि गर्छन् के सबैले। तर हामीलाई भेना भनिदिनु भाइ, त्यस्तो खालि त्यति खासै त भनिदिनु खेर, तपाईँको त हात धोएर पछि पर्ने किन हो भने दाई, के छ त्यस्तो तपाईँसँग यार? मतलब दाई नै मतलब लास्ट इयर दाई यार केटीहरू पछि लगाएको देख्छु म, डा लाग्छ दाई मलाई तपाईँको जिन्दगी देखेर यार। आफ्नो कुरो त यस्तो फुल जस्तो साली कहाँ पाउनु भयो तपाईँले यार? सुरेश भाइ मलाई डाह लाग्छ साँच्चै यार, म जिले सुन्छु दाईलाई, दाईको जिन्दगी देखेर म जिले सुन्छु यार। कसैले बुढा भन्छन् फेरि, दाईले भाग्यमा त लिएर आउनु भएको यार, भाग्यमा लिएर आएको छैन पुरा आगो बोलेछ, भाग्य लिएर आउनुस् 83 रोज ओके 83 रोजको है, सबैले सबैले मेरो मा आएर भाग्यमा लिएर आएको हो ओके, यो मेरो मा ढिलो आउँछ कडा आउँछ भनेको केटी मान्छे पछि लान दाईको यार, मलाई यार डाह लाग्छ गाई यार, घरिको त यार दाईको आइडी चलन कस्तो लाग्छ यार? पछि लागेको होइन के रबिन भाइ, यो एउटा रमाइलो टिकटकको कन्ट्यान हो, तपाईँ जस्ता मान्छेले पनि त्यस्तो पनि कम छैन पावर चल्नु इमर्जेन्सी चप्पल ट्याप।
Guys, go, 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 my family, come on! उनको पनि त आइडी जाला गर त्यसो उसको दुईटा आइडी लास्ट हेर्न थाले सुरेशजी गबर न कामला भयो त्यति हुन थाल्यो ल ल ल यो गेममा के गरौँ भनेको खै साथीहरु सब सिलाइले डान्सर मनेको यार साथीहरु नसेलम न यार के हो यार यसो भाइ डबल टेम्पो सेट गर्नु यार डोन्ट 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 13 तारिखको सुगाइ फोन ओ रोबिन जी मैले गर्दा तपाईले न हार्छ हो 13 तारिखको बिहान छ मेरो अक्टोबर ह साथीहरु के हामी सेलाकै हो त गाइज केही गर्नु पर्यो हो सबै मिलेर लाइभ सेयर गर्नु पर्यो केही गर्नु पर्यो यहाँ सबै मिलेर यताको गेम हो यो गेम हामी नेपाली एकजुट हुनुपर्छ त्यही दिन एक ठाउँमा हुनुपर्छ सबै किन अहिले हामी लड्यौँ हाम्रो हेलो त्यो होइन के हामी सब 9 बजे 10 बजे राख्नुपर्छ गेम के 7 बजे 7 बजे त उधेर उजेलै हुन्छ त यहाँ तयार साँझको 7 बजे उज्यालो हुन्छ दाइ यार खाना पकाउने कि तपाईँको गेममा आउने मैले 5 मिनटको लागि आउनु पर्यो टाइम त कमसेकम टाइम गाइस 260 गाइस प्लीज गाइस दुईटा गाइस कम अन गाइस 300 300 कोइन पनि हाम्रो स्पिड च्यानल खुल्ने भन्दा बर्बाद हुन्छ मेरा मित्र गाइस सुरेश जीले पनि लिएर आउने सबै गो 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 Yes, yes, more, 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 more. Thank you, thank you, thank you, thank you. Sagar, bhai. Yes, complete now. सबभन्दा बढी स्कोर हाम्रो साथीहरु डबलमा हानौ नि सबभन्दा बढी स्कोर हाम्रो फ्यामिलीको हुनुपर्छ ल गाइस डबल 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 उडाला बुस्टिङ लगा गाइस बुस्टिङ छ हाम्रो पनि फिट्न गाइस उडाइ दिउ न यार ओके ओके फिट्न दाइ गाइस माथि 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 लेट्स गो गाइस माथि प्लीज गो गो गाइस डबल डबल जेन लामा यार गो
पटौली के बजारमा सुखा धर्ने मासु तिम्रो छोरी उडाइ लगे टिका लगाइदियो सासु फरक छ मेरा मित्र हान्दियो सागर उडायो सपना. थ्याङ्क यू थ्याङ्क यू सो मच हाम्रो साइनिस लामाजीलाई. थ्याङ्क यू सो मच साइनिस लामा. एभ्रीबडी गाइस थ्याङ्क यू सो मच. लेखिदिनुहोस् सबैले फलो गर्नुहोस् उहाँलाई साइनिस लामा. थ्याङ्क यू सो मच बर्दो. एभ्रीबडी गाइस फलो साइनिस लामा. अनि उतातिर उहाँ रोबिन खड्काजीको हुनुहुन्छ सागर भुजेलजी उहाँलाई पनि थ्याङ्क यू सो मच. साइलेन्ट नचम्न यार. सागरजी रेस्पेक्ट. थ्याङ्क यू सागरजी. थ्याङ्क यू सो मच अलभ गाइस. थ्याङ्क यू सागर. थ्याङ्क यू लभिन ह्यापिनेस. थ्याङ्क यू यस अल्लाह लाइक थ्याङ्क यू सो मच गाइस अलभ गाइस. रेस्पेक्ट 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 रेस्पेक्ट. थ्याङ्क यू सागर भुजेल. थ्याङ्क यू एभ्रीबडी गाइस. लभ यू ब्रो. सबैले मलाई फलो गर गाइस. हामीसँग टप नहुन्छ उहाँलाई पनि फलो गर्नु नि. ल है साथीहरू थ्याङ्क यू सो मच. इङ्ल्याम दाई थ्याङ्क यू सो मच. सिङ्गल लाइफ इज बेस्ट. बिफ सेतु दाई लामा दाई श्रेय जित्न चाहिँ सकिएन यार. लेस फर एभर सुमन लिम्बू. सालीको डान्स हेरौँ न यार. के हेर्न भाइ सुरेश भाइदेखि के भनेको के हेर्नु के दाई के भनेको बुझेन यार. ए नो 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 केही नभन्ने अरे कि बुढोले कुरो तर्काइहाले कम बाटो छ नि यार.
आफ्नो साललाई यस्तो डिफेन्स गर्ने हेर्थ्यो ताई होइन के हो चालनाला हाम्रो टपमा हुनुको राजाहरूलाई पनि फलो गरेर गएको छैन हामीसँग टपमा हुन्छ आवर रेस्पेक्ट पर्सन आज विशेष त मैले एकदमै धन्यवाद दिनुपर्छ हाम्रो सागर भुजेलजी जसले टपमा बसेर हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ गाइस जस्तै गरेर हामीसँग टपमा समुएल तामाङजीवालाई पनि फलो गरौँ गाइस होइन थ्याङ्क यू अल द सपोर्ट गाइस पहिले डबल लास्ट गेम जितौँ है साथीहरू सबले मिलेर डबल ट्याप डबल ट्याप डबल लास्ट गेम सबले प्ले गरौँ है लास्ट गेम वान मनिगन मनिगन वान मनिगन गाइज यार लोदर लगाइसक्यो एक गेम जित्दैन यार अलवेज फर एभर थ्याङ्क यू सो मच वान मनिगन भनेको अब एउटा ह्यान्ड हर्ट ल ठिक छ डक्टर गाइज गाइज वान एक गेम चाहिँ जिताउँ न यार अरू नजिते नि अलिकति भए पनि हुन्छ होइन कुरो बुझौँ साथीहरू लाइभ सेयर गरौँ के गरौँ जसरी भए पनि जे गरे पनि गरौँ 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 डबलमा सबले प्ले गरौँ सबले 30 seconds छ गाइज एभ्री वान प्ले इन डबल प्ले इन डबल प्ले इन डबल गाइज प्ले इन डबल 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 बिप्से दिदाई उड्यो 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 डबल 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 सबले मिलेर डबल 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 गो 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 बिप्स दाई थ्याङ्क यू सो मच मिलेर गाइज 10 seconds छ डबल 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 गाइज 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 कोही छ कोही छ कोही छ कोही छ कोही छ कोही छ कुमार दाई मिना दिदी थ्याङ्क यू सो मच त्यसकोले त नभ्याउँला यार दुईजनालाई त केही बोलिनँ म सबले मिलेर गाइज बुस्टिङ ग्लोभ्स छ भने लगाउँ खासै पार लाउँला जस्तो त लागेन 8,000-9,000 पुगिसक्यो त केही होला जस्तो चाहिँ लागेन एक गेम चाहिँ जितेर जाउँ भने हो जित्नै गाह्रो भइरहेछ दुईजना मिलेर धोबी हान्यो बहिनीको अलिकति आएको भए हुन्थ्यो बहिनीले पुस गर्नुपर्ने हो भागे रहेछ अरूका केटीलाई पनि नजर लाग्दै लास्ट गेम पनि हाम्रै हो हामीसँग टपमा हुनुहुन्छ गाइस पुष्प नामसम्म त्यो फ्लावर छ साथीहरू आउँछ है बिप्से माया दिदीको हातमा खत्म हो गया भाई ल हुन्छ आजलाई जाउँ ल ल कङ्ग्रेचुलेसन्स बधाई छ ल
ल सालीको डान्स हेर्न पनि पाएन मैले दाइ तपाईँ सुत्नुहोस् पुरा तपाईँको नागडुङ्गाको सुरुङ जस्तो घरेको होइन होइन सबैले नचाउनुहुन्छ यार नाचै नहेरि कि निन्द्रै नलाग्ने हो होइन ए दाइ यार यसरी हामीले साली यार बेना बेना नाच हेर्नलाई होइन के तपाईँको सालीको जवानी हेर्नलाई हो जवानी हेर्ने तपाईँले हेर्नुहोस् आरोप लगाइहालो है रोबिन भा जवानी हेर्ने बित्तिकै यहाँ त लाइभ ब्यान हुन्छ दाइ मेरा बा भनेपछि भिडियो कलमा केही न केही हुन्छ के हो मलाई मार्दे सरकार मलाई देश निकाल्ला गरेर मलाई अमेरिकातिर पठा सरकार म योभन्दा बढी सुन्न सक्दिनँ यार ए दाइ कान्डावला बुढा यहाँ बस्न पागल हुन्छ म जान्छु यार दाइ म गएँ यार साली सम्हाल्नुहोस् दाइ यार भनेपछि अब तपाईँलाई पत्याएन हेर्नुहोस् पहिले कुरो बोल्नुहोस् हामीलाई पत्याइनु पनि छैन हामी घरै बुढीको हेरौँला दुनियाँ त हेर्नु छैन दाइ हामीलाई यस्ता यस्ता फस्नु छैन ए मेरा बा म कहाँ जाम प्रभु मलाई बचाऊ यार भेनाले नजर लाउन्न भन्ने उनीहरूलाई ढुक्क छ नि त त्यही भएर मसित जिस्किन्छन् के भेनाले सपोर्ट गर्नुहुन्छ नि त सालीलाई सालीले पनि भेनाले सपोर्ट गर्छ भेना भेनाको बडीगार्ड साली सालीको बडीगार्ड भेना सकिन यार म यार ओहो साली यार यस्तो ऊ साली हो बिउ साथी हो अलग अलग छ नि त जग्गा ए साथी कोलीबाट साथी फेरि दाइ मन नबुझेको कुलदेखि दाइ साली हेर्ने मतलब अझसम्म त के सुन्थेँ मैले वाट्सएपमा टिकटकमा स्क्रोल गर्न हुन्न दाइ कि भिडियो आउँछ यार दाइले जापान पनि खाए टिकटक पनि खाए दाइले यार एकैचोटि कर्ला पनि कुर्नु पनि पाले दाइले यार साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु कृपया हेर्नुहोला धन्यवाद।